म्याग्दीको रघुगङ्गा गाउँपालिका साथ जिमखोलाका कृष्ण पाइजा एक महिनादेखि कालीबुराहा बुकी क्षेत्रमा यार्सा गुम्बा टिप्न व्यस्त हुनुहुन्छ। बुकीमा ओडारमा बास बसेर पाइजा सहित उहाँका साथीहरूले बहुमूल्य जडीबुटीको रूपमा अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने यार्सा गुम्बा सङ्कलन गरिरहेका छन्। चिमखोलाको कालीबुराहा बुकीदेखि धौलागिरी आइसफल आधार शिविर क्षेत्रमा यति बेला यार्सा सङ्कलन गर्नेहरूको भिड नै लागेको छ। चिमखोलाका करिब 50 जना अहिले यार्सा सङ्कलनको लागि बुकीमै बास बस्ने गरेको पाइजाले बताउनु भयो। बुकीमा यार्सा खोजी गर्न पुगेका टोली करिब 2 महिनासम्म बुकीमै बसेर यार्सा सङ्कलन गर्छन्। विगतको तुलनामा यार्सा निकै थोरै भेटिने गरेको उनीहरूको भनाइ छ। यार्सा सङ्कलन गर्न गएकाहरूका अनुसार अहिले एकजनाले दिनमा 20-25 वटासम्म मात्रै यार्सा भेटाउने गरेका छन्। यसअघिका वर्षमा दिनमा 200 वटासम्म यार्सा सङ्कलन गरेको बताउँदै उहाँले यस वर्ष यार्साको उत्पादन कम भएको जानकारी दिनुभयो। महिना पुग्न लाग्यो अब, यो पहिला एकदम धेरै अब धेरै पाउने चिज हो। अब अहिले मान्छेहरूले धेरै खोज्दै खोज्दै गएर धेरै लोभिँदै गएको छ। यो चिसोहरूमा धेरै घटेको छ। अब पहिला नै अब 1500 अब 2000 पिस टिप्पिए भन्ने एकजनाले, अहिले अब 300-400 भन्दा धेरै टिप्न सकेकोहरू छैनन्। अब पहिला चाहिँ अब यसो 15-20 केजी च्याउ निकाल्ने ठाउँमा अहिले जम्मा 2-3 केजी च्याउहरू निकालेको छन्। अब यार्सा सङ्कलन गर्नेहरू यति बेला बुकीमा ओढार र तिरपालको छाप्रो हालेर बास बस्ने गरेका छन्। एक महिना यता लेकाली क्षेत्रमा यार्सा सङ्कलन गर्नेहरूको चहल पहल नै बढेको छ। सङ्कलन भएको यार्सा स्थानीय स्तरमा 200-250 रुपियाँसम्ममा बिक्री हुने गर्छ। चिमखोले बुकीमा यार्सा सङ्कलन गर्दै गर्नुभएका गमान गर्बुजाले अहिले यार्साको मूल्य र उत्पादन दुवै घटेको बताउनु भयो। यार्साको पर्ने काम भइरहेको छ। लगभग चिमखोलाको चाहिँ 40-50 जना नै आछन् होला यार्सा खोज्न। ठाउँमा नि पाउन पाउँछ, अब कुइने मङ्गलेकोतिर पाउन पाउ उताले पाउँछ, उतातिर नै अब कुइने मङ्गलेको मान्छेहरू अब त्यस्तै 40-50 जना नै आछन् होला। यार्सा सङ्कलन भएपछि ठेकेदारले गाउँमै पुगेर यार्साको खरिद बिक्री गर्छन्। हिमालको फेदीसम्मै पुगेर यार्सा सङ्कलन गर्नुपर्ने भएकाले स्थानीयवासीले जङ्गल र खर्कहरूमा अस्थायी छाप्रो हालेर यार्सा सङ्कलन गर्छन्। हरेक गाउँका युवादेखि वयस्कसम्मका मानिसहरू यार्साको खोजीमा यति बेला हिमालको फेदी र बुकीतर्फ भेटिन्छन्। म्याग्दीमा केही वर्ष अघि वार्षिक 20-25 किलोसम्म यार्सा निकासी हुने गरेकोमा पछिल्ला वर्षहरूमा न्यून मात्रामा यार्सा निकासी हुने गरेको छ। यार्सा गुम्बा सङ्कलन र निकासीका लागि राजस्व तिरेर सङ्कलन पुर्ची र छुट पुर्ची लिएर मात्रै यार्सा गुम्बा बिक्री र निकासी गर्न पाइन्छ। हिमाली क्षेत्रमा पाइने यार्सा गुम्बा न्यून मात्रामा भेटिने भएपछि यार्सा सङ्कलनकर्ताहरूले सङ्कलन भएपछि मात्रै सोही बमोजिमको सङ्कलन पुर्ची काट्ने गर्छन्। त्यस विषयमा अब यार्सा खोज्दाखेरि पहिला अब दिनको अब हामीले 100-200 पिसहरू पनि टिप्पिन्थ्यो एकजनाले। अहिले चाहिँ अब धेरै यार्सा पनि धेरै घट्दै गयो। अहिले दिनको 20-25 वटाहरू टिपिरहेको छ। अहिले काली भाडामा अब यार्सा टिप नआउँदाखेरि त्यसै अब 20-25 वटा दिनकै लगिगइएको छ। पहिला अब धेरै अब 5-6 केजी निकाल्ने ठाउँमा अहिले जम्मा 1 केजी च्याउ पनि निकाल्न सकेको छैन। अब यो यार्साको विषयमा अब धेरै मोहल्ले चिज छ। अब एकदम जानेर खाएपछि एकदम राम्रो औषधि छ। एकदम यसलाई जानिन भने अब पनि अब बिक पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो एकदम राम्रो औषधि हो। यो चाहिँ अब एकदम खोज्नुलाई एकदम हेनिँदै लाग्छ। एकदम जानको भाजी राखेर अब यार्सा टिप्न आइएको छ। त्यो विषयले चाहिँ जिल्लाको चिमखोलासँगै कुइनीमङ्गले, मल्कबाङ, मुदी, गुर्जा लगायतका
बस्तीका स्थानीयवासी अहिले लेकाली क्षेत्रमा यार्सा सङ्कलनमा व्यस्त बनेका छन्। विशेष गरी वैशाखको मध्यदेखि जेठ महिनाको अन्त्यसम्ममा हिमालको फेदीसम्म पुगेर जोखिम मोलेरै भए पनि स्थानीयले यार्सा सङ्कलन गर्छन्। यार्सा भन्ने चाहिँ यही हो, अनि यो चाहिँ यति टुप्पा मात्रै देखेको हुन्छ, अनि तलतिर जमिन मुनि यति हुन्छ, अनि यसलाई चाहिँ यसो काठले खनेर निस्काइन्छ। यो चाहिँ यार्सा टिप्न जाने बुकीहरूमा पर्ने देउरालीमा देवी देवताको पूजापाठ गरी स्थानीयले यार्सा सङ्कलनलाई सुरुवात गर्ने चलन छ। यार्सा सङ्कलन हिमाली भेगका सर्वसाधारणको लागि मौसमी रोजगारी जस्तै बनेको छ। तर जोखिमपूर्ण तवरले सङ्कलन गरेको यार्साले उचित मूल्य र बजार नपाउँदा यार्सा सङ्कलनकर्ताहरू भने निराश बन्ने गरेका छन्। म्याग्दीमा स्थानीय स्तरमा हिमाली भेगमा पुगेर यार्सा सङ्कलन गरेका सर्वसाधारणबाट व्यवसायीहरूले प्रति किलो 5-6 लाखसम्ममा खरिद गर्ने गरेको भेटिन्छ भने हालको बजार मूल्य 8-10 लाखसम्म रहेको बताइन्छ। केही वर्ष अघिसम्म बजारमा प्रति किलो यार्सालाई 15 लाखसम्म पर्ने गर्थ्यो। राजस्वमा आएको शुल्क वृद्धि र प्रक्रियागत झन्झटका कारण कतिपयले अवैध बाटोबाट छोट पुर्जी नलिइकन पनि यार्सा गुम्बा खरिद बिक्री गर्ने गरेको भेटिन्छ। औषधीय गुणयुक्त भएको यार्सा शक्तिवर्धक र रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले घरेलु औषधिको रूपमा समेत प्रयोग गर्ने प्रचलन रहेको छ। जगेरा यहाँ रे ती यहाँ छेउ खोज ल तिमी दुईटा चाहिँ देख्छौ हेरौँ न त्यहाँ छेउ तिमी यो काँचो होइन यस्तो यहाँ भुइँमा नि मिलेर बसेको हुन्छ कोही अहिलेसम्म चाहिँ तिमीले देखाएको काँचो छैन कहिले छेउ खा है यहाँ छेउ पाइए है बारीमा हेर्छ खुन्दै छु अब राखियो हेर्छ चाहिँ यहाँ 3 पिस भेटाएको छ चार पिस भेटिएको रौमा गाउँपालिका साक्षी फरका हिँड्ने पहत बाबु